नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म हुँ जितेन्द्र रसिक। मुलुकलाई आत्मनिर्भर बनाउने क्षेत्र हो कृषि र वन पैदावार, तर यही क्षेत्र मुलुक र राज्यबाट उपेक्षित छ। कृषि र वन पैदावार क्षेत्रलाई कसरी उत्पादनमुखी र रोजगारमुखी बनाउन सकिला त? यति बेला हामीसँग हुनुहुन्छ कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्य माननीय घनश्याम खतिवडाज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। जुन यो नेपाल एक खालको कुनै बेला कृषि प्रधान मुलुक, अहिले त्यो नारा पनि सुनिँदैन। के छ नेपालको यो कृषि क्षेत्र, वन पैदावार क्षेत्रमा उत्पादनमुखी र रोजगारीमुखी कार्यको लागि तपाईहरुको समितिले के गरिरहेको छ? हामीले अहिले वास्तवमा ठिकै भन्नुभयो। हाम्रो मुलुकको भूगोल, हाम्रो मुलुकको वन पैदावार वा हाम्रो मुलुकको जमिन, यो हाम्रो आवश्यकता र अहिलेको हाम्रो परिवेशलाई हेर्ने हो भने हाम्रो उत्पादनको मुख्य साधन यिनै चिजहरू नै बन्नुपर्छ र यसमा आधारित अर्थव्यवस्था, यसमा आधारित अर्थतन्त्र हाम्रो मुलुकका लागि दिगो हुन्छ भन्ने हाम्रो समितिलाई लागेको छ। सरकारले पनि त्यसलाई प्राथमिकतामा राखेको छ। यद्यपि हामीले अहिले यो जमिनमाथि, यहाँले बडो राम्रो प्रश्न उठाउनुभयो, जमिनमाथि हिजो जुन ढङ्गले भरोसा गरेर भकारीमा धान राख्ने, कृषिमै आधारित भएर सम्पूर्ण आफ्नो चाहिँ पेसा व्यवसाय खेती बनाउने चिजहरूमा आज जमिन खण्डीकरण भयो। त्यो घडेरी प्लानिङका नाममा होस् वा अव्यवस्थित बसोबास गराउने हिसाबमा होस् वा जङ्गलमाथिको अतिक्रमणका हिसाबले होस्, त्यो भइसकेपछि हामीले अहिले भू उपयोग ऐन संसदले बनाएको छ। त्यो हाम्रो समितिले त्यसलाई दफावार छलफल गर्यो र भू उपयोग ऐन हामीले बनाइसकेपछि त्यसले अब जमिनलाई, खेतीयोग्य जमिनलाई घडेरी प्लानिङका नाममा बालुवा हालेर अब जता पायो त्यतै चाहिँ भूमाफियाहरूले, जमिनको दलाली गर्नेहरूले बेच्न नपाउने गरेको वा त्यो ढङ्गको चाहिँ एउटा स्थिति बनाएर चाक्लाबन्दी गर्ने र हामी कृषि व्यवसायमा अब मुलुकलाई फर्काउनु पर्छ र कृषि नै हाम्रो दिगो अर्थतन्त्र हो र समृद्धि हामीले कृषिबाट खोज्नुपर्छ। आज हामी कृषि प्रधान मुलुक भन्छौँ। यहाँको सुरुकै प्रश्नले धेरै चाहिँ यसका उत्तरहरू जन्माइसकेको छ कि हामीले आफूले यत्रो राम्रो चाहिँ फर्टिलाइजर जमिन, उत्पादनशील जमिन हामीसँग हुँदाहुँदै तरकारी, गोलभेडा, प्याज, लसुन समेत हामीले आयात गर्नुपर्छ। यो दुःखद कुरो हो। यो चिज हामीले अब निर्यात गर्ने, जे चिज आयात गरेका थियौँ आयात प्रतिस्थापन गर्नुपर्छ र निर्यात प्रवर्धन गर्नुपर्छ हाम्रो अर्थतन्त्रले। हामी त्यो दिशा, कृषिमा क्रान्तिका कुरा धेरै भए हैन? जुन खालको ठुला कुराहरू आए तर व्यवहारमा केही पनि कार्यान्वयनमा आउन सकेन। हाम्रा जमिनहरू त्यसै बाँझा छन् हैन? युवा शक्ति जति सबै विदेशमा पलायन छन्। यो अवस्थामा के गर्न सकिँदा? जुन खालको यो समितिले चाहिँ अहिले के गरिरहेको छ? हैन, हामीले अहिले समितिले गरेको, मैले अहिले मूल काम भने कृषिमा फर्काउनका लागि अहिले जङ्गलले ढाकिएको 44% जमिन हामीसँग छ। आवास क्षेत्रले पनि केही जमिन ओगटेको छ। बाँकी हाम्रो चाहिँ मुनतिरबाट खोला बगिरहेको छ, मासतिर सिँचाइ नपाएर जमिन टङ्ग फुटिरहेको छ। त्यसलाई लिफ्टिङ गरेर सिँचाइ गर्ने हो कि हाम्रो समितिले सिँचाइको पनि बाटो हेर्नुपर्ने भएकोले गर्दा हामीले चाहिँ हामीसँग भएका स्रोत के छन्, प्राकृतिक स्रोतहरू, तिनलाई कृषिको आम्दानीका लागि हामीले बढाउनुपर्छ। हाम्रोमा अहिले मलको अस्ति भर्खरै हाहाकार भयो। मल आपूर्ति विदेशले दिएन भने वा अलिकति निर्यात आयातमा सङ्कट भयो भनेदेखि चाहिँ हामीले चाहिँ ल्याउन पाउँदा रहेनछौँ। त्यसले गर्दा अर्ग्यानिक उत्पादनमा पनि जोड दिएर हेरौँ वा आफै त्यो रासायनिक मलको ठाउँमा हामीले के बनाउने हो। कम्पोस्ट मलले काम दिन्छ कि वा अर्ग्यानिक मल हामीले चाहिँ बनाएर भएन भने कुनै रासायनिक मलै बनाउँदा पनि आफै बनाउन सक्छौँ कि त्यो तर्फ मन्त्रालयको ध्यान आकर्षण गराएका छौँ। हाम्रो समितिले त गम्भीर रूपमा यो मल यसपटक जुन किसानले नपाएर अन्नबाली, मौसमले त साथ दिएको हो नि, पानी पर्यो बेलामा खेतीबाली, हामीसँग त चराले बिस्न्याउन उम्रिने जमिन छ नि हैन? त्यो खालको जमिन छ। अलिकति मात्र योजना व्यवस्थापन गर्न सक्यो भने कृषिलाई अलिक बढी जोड दिनुपर्छ भनेर माननीय कृषि मन्त्रीज्यूलाई नै हामीले राखेर समितिमा छलफल पनि गरेका छौँ र कृषिका विज्ञहरूसँग पनि हाम्रो कुरा छ। हाम्रा आफ्ना लोकल बिउहरू धरापमा परिसके, तिनलाई पनि जगेर्ना गरौँ। हाम्रो कति बिउहरू लोप भइसकेको अवस्था छ। त्यो हिसाबले हाम्रो समिति
कृषि व्यवसायलाई विदेशमा गएका साथीहरूलाई मुलुकमा यो कोभिडले पनि धेरै युवाहरू मुलुक फर्काउँछ भन्ने अनुमान गरिएको थियो। यद्यपि फर्किएका युवा पनि फेरि विदेशै जान थाले भन्ने सुनिँदैछ। त्यति रिस्क नउठाइकन हामी हाम्रो बाँझो जमिनलाई एकपटक हराभरा बनाउने कोसिस गरौँ। जुन यो हामीले कुरा गरिरहँदा एउटा ठोस योजना दिने बेला भएन र यो त ढिलो भयो। अलिकति नयाँ वैज्ञानिक ढङ्गले ठोस योजना बनाएर अबको हरेक माटो परीक्षण गरेर यो ठाउँमा यो कृषि उत्पादन, यो ठाउँमा अब वनस्पतिलाई पनि जोड्न सक्छौँ हामी होइन, कृषिसँगै यो वन पैदावार क्षेत्रलाई पनि त अगाडि बढाउन सक्छौँ नि। हामी सक्छौँ। यो कस्तो छ हाम्रो जलवायु भनेपछि हाम्रो जलवायु चाहिँ आफूले रोपेको बिरुवा 15 वर्षमा आफ्नै हातले आरा काट्न सकिने गरेको रुख हुने गरेको जलवायु छ। जहाँ अन्न बाली हुँदैन त्यहाँ हामी टिम्बर मोमेन्टमा जाउँ न, काठ उत्पादनको हिसाबमा जाउँ, त्यसलाई पनि हामीले चाहिँ एग्रोको हिसाबले एग्रो फरेस्ट्रीको हिसाबमा पनि जान सकिन्छ। मुनि चाहिँ बिरुवा सानो हुन्जेलीसम्म चाहिँ त्यहाँ हुन सक्ने त्यसमा जान सकियो। फेरि तपाईँको यो हाम्रो जमिनमै उम्रन बित्तिकै जडीबुटी उम्रन्छन्। अब त्यो क्षेत्रलाई पनि अलिकति वनस्पति विज्ञहरूले चाहिँ एक खालको उर्वर बनाउन सकियो भने मुलुकमै 15 लाख अथवा 12 देखि 15 लाख जनशक्तिलाई रोजगार दिन सकिन्छ भनिरहेका छन्। त्यसलाई पनि एउटा एक खालको ठोस योजना बनाउन आवश्यक छ नि। सरकारलाई पनि मैले सुझाव राखेको छु, रोस्टमबाट पनि मैले त बोलेको छु धेरै पटक पार्लियामेन्टमा संसदमा पनि। हामीले 5 वटा टीको आन्दोलनमा जानुपर्छ भन्ने मेरो त आग्रह हो। समृद्धिलाई भेट्ने भने 5 वटा टीमा जानुपर्छ। एउटा टी भनेको टिम्बरको मोमेन्ट हो। टिम्बर मोमेन्ट हामी गरौँ र हाम्रो जलवायुले जहाँ जे रुख हुन्छ, तराईमा टिक होला, सिसौ होला, सखुवा होला, साल यस्तै जे प्रजाति हुन्छ, पहाडमा उत्तिस होला, चाँपो होला, त्यस्तै गरेर चाहिँ ओखर होला, कटुस होला, जे हुन्छ, लप्सी होला, त्यो ढङ्गका रुख बिरुवाहरू जुन वनस्पतिमा हुन्छ हामी एउटा अन्न बाली नउब्जिने विकट पाखा पखेरा छन्, त्यहाँ खनी खोस्री गर्दा पहिरो जाने ठाउँ छ, त्यहाँ हामी चाहिँ हरित क्रान्ति गरौँ बिरुवा रोपेर। एउटा टिम्बरको मोमेन्ट। दोस्रो टी हामीले टुरिज्ममा जाउँ न। हामीले टुरिज्ममा जाँदाखेरि दोस्रो टीमा चाहिँ हामीले चाहिँ हाम्रा हिमालहरू देखाएर हाम्रा प्राकृतिक भौगोलिक पर्यटन, कृषि पर्यटन अनि कृषिको पर्यटनलाई पनि हामीले राम्रा कृषिका फर्महरू बनाइदिउँ। माथि चाहिँ हामीले यो रुबी भ्याली जस्ता ठाउँहरूमा राम्रो चौरीका फर्महरू बनाइदिउँ। ओलाङचुङ गोला जस्ता ठाउँहरूमा हामीले त्यहाँ के हुनसक्छ त्यहाँ चाहिँ हुन सक्ने गरीका चाहिँ फर्महरू, च्याङ्ग्रा भेडाका फर्महरू होलान गरौँ। तराईतिर हामीले गाईका भैँसीका फर्महरू बनाइदिउँ। त्यसरी चाहिँ पशुपालनको क्षेत्रमा र कृषि आम्दानीको क्षेत्रमा मलाई लाग्छ हाम्रो मुलुकले नगर्न खोजेको होइन, गर्न खोजेको थियो, तर धेरै नेगेटिभ सोचका कुराबाट चाहिँ बढी हुँदो रहेछ। मैले धनकुटाको पारी पातलेको सुन्तोला देखेको थिएँ। सुन्तोला फर्म गभर्मेन्टले व्यवस्थित गरेर गरेको थियो, एकदम राम्रो। खोकुको सुन्तोला, पारी पातलेको सुन्तोला भनेपछि धरान विराटनगरको बजारमा अरू सुन्तोला भन्दा 5-10 रुपियाँ महँगै हालेर मान्छे त्यो सुन्तोला खान्थ्यो। अहिले पनि नयाँ टेक्नोलोजी आयो। मुलुकको मन्त्री भइसकेको मान्छे लोकेन्द्र विष्ट आज दाङमा गएर चाहिँ उहाँले ड्रागन फ्रुटको खेती गर्न थाल्नुभएको छ। मैले उहाँसँग कुरा गरेको थिएँ, साक्षात्कार गरेको थिएँ। ड्रागन फ्रुटको बिरुवा पनि उत्पादन गर्छु, फल पनि उत्पादन गर्छु। फल आज काठमाडौँका ठुल्ठुला होटलहरूमा जान्छ भनेको छ। त्यो चिजलाई आज चाहिँ लोकेन्द्र विष्टको ड्रागन फ्रुटको खेती हेर्न मान्छे जान्छ। टुरिज्म दोस्रो टी हो। तेस्रो टी भनेको इलामको बुक्की फुल नफुल्ने पाखोमा चिया मजाले भएको छ भने त्यस्ता वातावरण भएका ठाउँमा यहाँले अघि भने सोइल टेस्ट गरौँ र चियाको खेती गरौँ जो अन्तर्राष्ट्रिय बजारमा जान सक्छ। तेस्रो टी चिया हो। यी 3टा टीहरूलाई पुरा गर्न हामीलाई मेन पावर चाहियो। त्यसका लागि अब जङ्गबहादुरको इतिहास पढाएर हुन्न, छोराछोरीहरूलाई टेक्निकल एजुकेसनमा लानु पर्यो। टेक्निकल एजुकेसन हाम्रो चौथो टी हो। 5औं टी भनेको सबै काम गर्नका लागि हामीले कोही विदेश कुद्ने, कोही सडकमा नारा जुलुस गर्ने, कोही माइती घर मण्डेलामा राम्रा भेटे पनि नराम्रा भेटे पनि पलेन्टी कसेर बसिरहने, यसरी हाम्रो नेगेटिभ सोचबाट हुँदैन। ती सबैलाई रोजगारी दिने वातावरण निर्माण गरौँ न, त्यो त हुँदै हैन, त्यो समस्या त देखिँदैन नि। र तेस्रो, चौथो, 5औं टी भनेको चाहिँ टिम वर्क हो। हामी टिम वर्क गरौँ। त्यसले गर्दाखेरि टुरिज्म, टेक्निकल एजुकेसन, टिम्बरको मोमेन्ट, टीको खेती र टिमवर्क, यी 5 वटा टीबाट हामी हाम्रो मुलुकको समृद्धि भेट्न सक्छौँ। तपाईँ समितिमा हुनुहुन्छ, सरकारलाई यो सुझावहरू, यो योजना त पेश भएको होला। भएको छ, मजाले लिखित पनि गएको छ, मौखिक पनि भनिएको छ। किन कार्यान्वयन अब त्यसको कार्यान्वयनको लागि चाहिँ केही पहल हुँदैछ कि छैन? भएको छ, के राम्रो छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमभित्र यी चिजलाई समावेश गरेर जानुपर्छ। मान्छेको उसको सिप र दक्षताका आधारमा कृषिमा सुलभ ऋणहरू उपलब्ध गराएर मान्छेलाई कृषि पेसामा फर्किनका लागि व्यवस्था गर्नुपर्छ। यो भू उपयोग ऐनलाई सक्रिय बनाउनु पर्छ र यसलाई सक्रिय बनाएर स्थानीय तह
प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले हामीले त्यो जमिनमाथिको खण्डीकरण रोक्नुपर्छ र कृषि योग्य जमिनलाई चाक्लाबन्दी गर्ने, त्यसमा सिँचाइको प्रबन्ध पुर्याउने, सिँचाइ नहुने ठाउँमा कुलो पानी सतहबाट पुर्याउन सकिँदैन, डिप बोरिङबाट भए पनि लिफ्टिङ गरेर भए पनि पुर्याउनुपर्छ। सिँचाइ र प्रविधि आजको कृषिका लागि पुरातन प्रविधिबाट र पुरातन सिँचाइका व्यवस्थाबाट अब भएन। त यसमा कृषिमा आधुनिकीकरण पनि हामीले गरेर जानुपर्छ र आधुनिकीकरणभन्दा बढी कृषिलाई निर्वाहमुखी कृषि हामी कहाँ भएको छ, व्यावसायिक कृषि प्रणालीमा कृषिबाटै म आम्दानी लिन्छु, कृषिबाट लिएको पैसाले म मेरो छोराछोरी पढाउँछु, मेरो स्वास्थ्य उपचार गर्छु भन्ने ग्यारेन्टी त्यो किसानमा हुनुपर्छ। र किसानको पेसालाई पनि अवहेलना गरियो। के गर्छ भन्दाखेरि ऊ चाहिँ खेतीपातीको काम गर्छ भन्यो भने मान्छेले परम्परादेखि नै हामीले यो कृषि कर्मलाई चाहिँ अलिकति अवहेलना गरेकै कारण पनि यो अवस्था। मान्छे छोरो के गर्छ भन्यो भने महिनाको 5,000 10,000 20,000 को जागिर खान्छ भने त्यो योग्य छोरी दिने भो। अब पाठ्यक्रममा सहित अलिकति कृषिको पाठ्यक्रमहरू हैन अनिवार्य रूपमा राख्ने यो अभियान त सरकारले गर्नु पर्थ्यो नि हैन। कमसेकम हामीले पाठ्यक्रममै गलत दिइरहेछौँ कि हैन। कृषिमा हामीले यी कुराहरू हासिल गर्नका लागि त मैले अघि भने नि यसलाई टेक्निकल एजुकेसन पो दिनुपर्छ त। अब त कृषि गर है भनेर हुँदैन। हामीले कृषि विज्ञहरू, जुनियर टेक्निसियन पनि, यसका सिनियर टेक्निसियनहरू पनि उत्पादन गर्नुपर्छ। मैले नार्कमा हेरेको थिएँ, सरकारले व्यवस्था गरेको नार्क भन्ने संस्था छ, कृषि अनुसन्धान परिषद। त्यसमा यति राम्रा वैज्ञानिकहरू छन्, काम नपाएर बसिरहेका छन्। त्यसलाई लगेर काम दिनु पर्यो नि। हाम्रो जुम्लाको स्याउ उत्पादन हुन्छ भने जुम्लाको पाखामा किन त्यहाँ चाहिँ बुकी फुल फुलाइरहने, किन तितेपाती उमारिरहने? जुम्लाको पाखोमा स्याउ लाउने, मुस्ताङको पाखोमा स्याउ माटो अनुसारको बिउ बिजन कलेक्सन गर्नु भएको छ उहाँहरूले हैन। लोभ भएका बिउ बिजन कलेक्सन गरेर राख्नु भएको छ। आज तपाईँ चाहिँ त्यो बेला पाइने यत्रो ठुल्ठुलो बजारमा आउने चाहिँ काली काँक्राको बिउ हराइसक्यो। त्यो हाम्रो माटोले त्यो चिज चाहिँ थियो, रोजेको थियो, त्यसमा फिट हुन्थ्यो र त्यो ठुलो फल्थ्यो। एक खालको यो पनि भएको होला हैन। जस्तै विगतमा अस्ट्रेलियन वन परियोजनाहरूले तपाईँको एउटा ग्लोबल वार्मिङको लागि चाहिँ वातावरण शुद्धिकरणको लागि भनेर नेपाली भूभागमा खाली सल्लाह रोप्ने काम भयो क्या। त्यो सल्लाहले चाहिँ यस्तो बनाइदिएको छ कि मरुभूमि जग्गा न त्यो सल्लाहको फाट काम लाग्छ, काठ पनि तपाईँको बनाउने गुणस्तरीय छैन हैन। यसले पानीको स्रोत पनि सुकाइदिएको छ। यस्तो परियोजनाले त मुलुकको स्वार्थलाई काम गरेन नि त्यसले हैन। मुलुकको स्वार्थलाई मात्रै काम विदेशी त्यो यसले के भयो भने धेरै हाम्रो ठाउँमा परीक्षणका लागि आउने पाइलट प्रोजेक्टका रूपमा ल्याउने प्रोजेक्टहरू हामी कहाँमा के न हो भनेर हामीले लिदिएपछि त्यसले हामीलाई नोक्सानी गरेको छ। म एनजिओ विरोधी त होइन, तर धेरै हाम्रा नेपालीहरूलाई नेगेटिभ दिमाग पोजिटिभ दिमाग बनाउनु पर्ने, नेगेटिभ दिमाग बनाउने र भ्रष्टाचार बढी हुने स्रोत त एनजिओ आइएनजिओहरू नै हो हाम्रो मुलुकमा, जहाँ बढी पैसा आउने अनि जनताले बेनिफिट लिने मान्छेहरूले कम पाउने अनि त्यसका चाहिँ सारा मान्छेहरूले डलर खेती गरेर खाने भनेपछि नेपालको प्राकृतिक स्रोतमा यो अलिकति बिगार्ने काम चाहिँ एनजिओ आइएनजिओको हात बढी छ भन्न सकिन्छ। एकदम भएको छ, त्यो सप्रमाण भएको छ धेरै कुराहरू। त्यसले गर्दा त्यतातिर केही त राम्रा काम पनि भएको छन्, तर त्यसले छोडेको नकारात्मक कामहरूभित्र नकारात्मक बढी देखिँदो रहेछ। नकारात्मक कामहरूभित्र चाहिँ यो वातावरण बिगार्ने काम पनि भयो। यहाँले भने जस्तो यो वातावरण बिगार्ने काम भयो। हामी त सालको टप्परीमा चाहिँ राखेर खाजा खाने हाम्रो संस्कार परम्परा हो नि। हामीले कहाँबाट यी चाहिँ अब प्लास्टिकका भाँडाहरू अहिले लियौँ? अब त सालको टप्परी विस्थापित गरेर अहिले चाहिँ प्लास्टिकको टप्परी आइसक्यो। चोयाको नाङ्लो विस्थापित गरेर चाहिँ तपाईँले प्लास्टिकको नाङ्लो आइसक्यो। अम्लिसोको कुचो विस्थापित गरेर प्लास्टिकको कुचो आइसक्यो। हामी कृत्रिमतातिर बढी केन्द्रित भइरहेको छ। त्यो चिज हाम्रो मुलुकमा जुन चिज उत्पादन हुन्छ त्यसले हाम्रो पैसा हामीसँग रहन्थ्यो। अब बाहिर त्यो चाहिँ नि अब उत्पादन भएर आउने चिजमा त्यो प्लास्टिक हाम्रोमा छैन, हाम्रो पैसा चाहिँ बाहिर गइरहेको छ। तपाईँसँग त्यो जुन खालको कृषि योजनाहरू छन्, अब यस्तो योजना बनाउन सकिँदैन यो जुन बाहिर गएका नेपाली सबैलाई नेपालमै अनिवार्य 8 घण्टाको श्रम दिन सकिने र भएका जग्गाहरू एकीकृत गरेर सरकारले त्यसलाई व्यवस्थापन गरेर उनीहरूलाई 8 घण्टा अनिवार्य काम गराउने, 8 घण्टा पछिका उनीहरूको इच्छाले स्वेच्छाले ओभरटाइम गर्न सकिने गरी कृषि क्षेत्रमा अलिकति योजना ल्याउन त बेला भइसकिन। सकारात्मक सोचका साथ
सरकारले पनि योजना ल्याउनुपर्छ। सरकारले ल्याएका योजना जहिले पनि यो चाहिँ हावादारी हुन् भनेर गलत देख्ने सोच पनि हामी नकारात्मक छ, त्यो पनि घटाउनु पर्यो। र त्यो त प्रभाव पार्न नसकेको कारण होला नि त विगत। त्यो प्रभाव पार्न नसकेको पनि हो, प्रभाव पापमा पर्न नचाहेको पनि हो, यो दुईटै कुरा छन्। त्यसले गर्दा यसलाई सकारात्मक सोचको विकासतर्फ राम्रा कुरालाई त स्वीकार्छन् नि, स्वीकार्नुपर्छ र त्यो ढङ्गले नगइकन अब हाम्रो मुलुकको समृद्धि सम्भव पनि छैन। हामीले हाम्रा खेरा गएका डाँडा पाखाहरू, हाम्रा बाँझारका जमिनहरू, ती चिजलाई उर्वर बनाउन सक्यौँ भने मैले चाहिँ एकजनाको विदेशीले भने सुनेको थिएँ, सुनको कचौरा लिएर नेपालीहरू माग्न हिँडिराखेका छन्। सुनको कचौरा हामीसँग छ, त्यो सुनको कचौरा थापेर भिख मागिराखेको छ। त्यो सुनको कचौरो नि अरबौँ मूल्यको छ, उसले त्यसमा 10 रुपियाँ मागेर के हुन्छ? त्यसले गर्दा त्यो सुनको कचौरोलाई अब हामीले प्रयोगमा ल्याउनुपर्छ, युटिलाइज। सुनको कचौरा भनेको एउटा हाम्रो कृषि क्षेत्र, एउटा वन पैदावार पनि हो। यो वन पैदावार कृषिलाई छुट्टै, वन पैदावारलाई चाहिँ अलिकति छुट्टै व्यवस्थापन गर्न सकियो भने पनि हैन, यसैले अथाह पुग्छ के टिम्बर। अघि मैले भने नि त्यो मैले भनेको 5T को कुरा भित्र 5T को कुरा गर्दा टिम्बरको टी भित्र जडीबुटी पनि पर्छ, त्यो पनि वन पैदावारै हो। त्यो जडीबुटीलाई तपाईँ दुनियाँमा नपाइने अब ह्यार्सागुम्बा जस्तो चिज हामीसँग छ, पाँचौँले हामीसँग छ। अहिले भएका चाहिँ अब चिरैतो मजिटो जस्ता चिजहरू जो औषधि नभइकन हुँदैन भन्ने छ हामीसँग। अथाह विश्वभरिलाई पुग्ने जडीबुटी छन् के हामीसँग। उम्रिन साथ सडकमा हिँड्दा हामीले उम्रेका झार देख्छौँ, त्यो होइन, त्यो पनि जडीबुटी छ। मेरो आफ्नै जीवनमा मैले भोगेको, धेरै साथीहरूले भोगिरहनु भएको छ त्यो चिजको भोगाइ। हाम्रोमा यो 2033 सालमा यो गाँजामाथि प्रतिबन्ध लाउने जुन निर्णय गरियो नि, यसले नेपालको कृषिलाई ठुलो नोक्सानी बनाएको छ। त्यो बेलाका शासकहरूले त्यसको नैतिक जिम्मा लिनुपर्छ भन्छु म। र यो ऐन संशोधन गर्ने बेला भयो। त्यो बेलाको सिस्टम, राजनीतिक सिस्टम, त्यो बेलाको संविधान हामीले फेरिसक्यौँ। तर त्यो गाँजा सम्बन्धीको, अनि मान्छेले गाँजा खान्छन्, केटाकेटी भन्छन्, अहिले गाँजा खान, ड्रग्स खान वा रक्सी खान कसले रोक्न सकेको छ भने त्यसको चेतना दिनु पर्यो, सो चेतना जगाउनु पर्यो। गाँजालाई त तपाईँ हरेक मेडिसिनको लागि काम लाग्ने चिज रहेछ र हाम्रो महाभारत रेन्जमा एकदमै राम्रो गाँजा आउँदो रहेछ। म त सरकारसँग अहिले हामीले प्रस्ताव दर्ज गरेका छौँ, विरोध कतिवटा, म लगायत हामी भूमि त्रिपाठी अनि हाम्रो चाहिँ शेरबहादुर तामाङ लगायतका हामी 55 जना माननीयहरूले प्रस्ताव दर्ज गरेका छौँ कि अस्तिको हिउँदे अधिवेशनमा, बर्खे अधिवेशनमा, फेरि हिउँदे अधिवेशनमा त्यसलाई छलफलमा ल्याउनुपर्छ भन्छौँ हामी। कि हामीले लिगल सरकारको तर्फबाट गाँजा खेती गर्न दियो भने आज इलिगल खेती गर्दाखेरि 4000 5000 र प्रति किलो ब्ल्याकमा बेचेर मान्छेले पैसा लिएर उसले चाहिँ गरिराखेको छ। त्यही चिज तपाईँ लिगल गरेर गभर्मेन्टको थ्रोबाट त्यो चिजलाई चाहिँ G2G नै गर्नुहोस् न, G2G नै गरेर दिए पनि गाँजाबाट 10 लाख 10,000 12,000 रुपियाँ किलो त्यो 4000 मा बेचेको गाँजा लिगल व्यापारमा जाँदो रहेछ। क्वालिटी नेपालमा राम्रो हुँदो रहेछ। त्यसै पशुपतिमा चाहिँ त्यो नाङ्गा बाबाहरू गाँजा खान शिवरात्रिमा आउने होइन रहेछ के नेपालको गाँजा। हामीले त्यो भित्रको विकृतिलाई फालेर राम्रो कुराहरूलाई लिनु पर्यो। मैले चाहिँ एकजना मान्यले भनेको सुनेको थिएँ, भूमि त्रिपाठीले भन्नुभएको थियो, उहाँ जाँदै हुनुहुन्थ्यो, उहाँको पेट ढाडियो, 2 मुन्टा गाँजा चुडेर खाँदाखेरि उहाँको 5 मिनटभित्र पेट ठिक भएको थियो। त्यस्तो औषधि गुण छ त्यसमा। हरेक मेडिसिनहरू, पेन किलरहरू भन्दा त्यो नभई हुँदैन। अनि त्यतातिर हाम्रो सोच छैन। भाङको पनि त्यस्तै छ, महत्त्व त्यस्तै सम्भावना छ। त्यो माथि भाङको त्यो दाना, त्यो भाङको मात्रै अचार, हरेकको जिब्रोमा त्यसको टेस्ट छ। भाङ त हाम्रो यो खोल्सा खाल्जिन जहाँटै उम्रिन्छ। अनि हैन, जहाँ गाँजा उत्पन्न नउम्रिने मुलुकमा, हाम्रो महाभारत रेन्जमा अरू अन्नबाली भएन, गाँजा गर भनिदिउँ न, ड्याङ गर्न दिउँ हामी, त्यसलाई लिगल गरौँ। नखाऊ है, यो खाएर माथ्यो भने तिम्रो जिन्दगी बर्बाद छ भनौँ, त्यसलाई पनि छुट्टै कानुन बनाउन सकियो। जुत्तामा टाँस्ने केमिकल डेन्ड्राइट सुँगेर माथिरहेको केटाकेटी छ, त्यसलाई तपाईँ केही गरे पनि बचाउन सक्नुहुन्न। चेतना बाहेक अरू उपाय छैन। त गाँजा खानुहुन्न भन्ने चेतना हामी दिउँ र हाम्रो कृषिलाई बढावा दिने त यस्ता, त मैले एउटा उदाहरण दिएको, यस्ता उदाहरण त अनगिन्ती यहाँले भनेको बडा राम्रो छ। उम्रिँदै गरेको झार, हामीले टेकिरहेको झारमा पनि औषधीय गुण भएका झारहरू छन्। जो झार काम लाग्दैन त्यसलाई निर्मूल गर्ने, त्यसलाई विज्ञ राखेर काम गरौँ। मधेसतिरको जङ्गलमा अहिले मधेसको झाडीमा एउटा के म्यान्था समथिङ के भन्ने एउटा चाहिँ लहरो आएको छ, सेतो फुल्ने। त्यो लहरोले त्योको रुख सुकाइदिइहाल्ने। त्यसले गर्दा त्यो लहरोलाई त अन्त्य गर्नु पर्यो, सक्नु पर्यो। कसरी मासिन्छ हो, त्यतातिर जो काम नलाग्ने वनस्पति सकिदिउँ, जुन चिजले काम लाग्छ त्यो चिजलाई चाहिँ इकोसिस्टम पनि होला नि त।
त्यसलाई चाहिँ इकोसिस्टमको हिसाबले बहुप्रजातिका जङ्गल बनाउने हिसाबले कसरी हुन्छ, के राख्नुपर्छ के राख्नु हुँदैन, त्यो विज्ञहरूको काम हो, त्यसरी गर्नुपर्छ। तर हामीले जङ्गलबाट पनि पर्याप्त आम्दानी लिन सक्छौँ। तपाईँ त्यो नासपाती र स्याउको गुण उस्तै हुन्छ। त्यो नासपातीलाई मात्रै आज तपाईँ बजारमा लिएर एउटा राम्रो जाम उद्योग बनाइदिएर गर्न थाल्ने हजारौँ मान्छे हुन्छन्। हाम्रोमा त के भयो भने विगतमा राजनीतिक अस्थिरताले गर्दाखेरि बडो धन्धुकारी कायदा भइदियो। यहाँ त भएका उद्योग पनि हामीले निजीकरणका नाममा सक्यौँ। कृषि उद्योगहरू सक्यौँ। कपडा आफ्नैमा हेटौँडा कपडा कारखानाको कपडा लाएर हामी नै स्कुल जान्थ्यौँ। आज विदेशी कपडा बेगर तपाईँ हामीलाई गुजारा नचल्ने ठाउँमा पुग्यो। हाम्रो हरेक शरीरमा पहिरने हरेक चिज विदेशी छ। तपाईँले समाइरहनु भएको कागज, कलमदेखि कपडादेखि यही कागज पनि भ्रिकुटी कागज कारखानाको कागज यति राम्रो क्वालिटी। हामी त यतिसम्म निरह भएछौँ कि कमसेकम अब यो आँखाले हेर्ने चस्मा पनि हो यो परनिर्भरताको पराकाष्ठाका मेरो सर्टमा लगाउने टाक सिउने सियो पनि विदेशबाट आउनुपर्ने परिस्थिति। अब यो परिस्थिति हटाउनलाई तपाईँ समितिमा हुनुहुन्छ, यो क्षेत्रबाट यो काम गर्न सकिन्छ भनेर एक खालको त्यो योजना दिनुहोस् न त। हामीले त्यो योजनामा चाहिँ खास गरिकन अघि मैले भने नि हामीले एक्लै सकिने ठाउँमा छैन भने यसलाई टिमवर्क गराउँ, युवाहरूको एउटा झुन्ड टिम बनाइदिउँ। त्यहाँ उनलाई कसैलाई चाहिँ कुनै खेतीमा, कसैलाई पशुपालनमा, अनि गाउँका चाहिँ थुप्रै जग्गाहरूलाई चाक्लाबन्दी गरेर सामूहिक खेती प्रणालीमा हामीले लगेर त्यो हिसाबले चाहिँ अबको कृषिमा आधुनिकीकरण, व्यावसायिकीकरण र कृषिलाई निर्भर, खास गरिकन आम्दानीमुखी कृषि, निर्वाहमुखी होइन, व्यावसायिक कृषिमा यसलाई विकास गर्ने गरेका सुझावहरू हामीसँग छन्। यहाँसँग यो छोटो छलफलमा मैले धेरै कुरा भन्न नसकौँला, तर यसका विभिन्न प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत पनि पकेट, ब्लक, जोन र सुपर जोन 4 ढङ्गमा चाहिँ हामीले साना ठाउँमा पकेटलाई चाहिँ अलिक ठुलो बनाएर ब्लकबाट ठुलो बनाएर चाहिँ त्यसलाई जोनबाट विस्तार गरेर सुपर जोन बनाउने र त्यहाँ विज्ञहरू राखेर सेवा दिने भन्ने कुरो छ। हामी अब मुलुकको एउटा पुनर्संरचनातिर पनि गइरहँदा कसले गर्ने, कसको जिम्मेवारी भन्ने कुरा पनि भयो। अब जमिनको भू उपयोग ऐनलाई कार्यान्वयन गरेर जमिनको वर्गीकरण गर्ने काम स्थानीय सरकारको हो। उसको जमिन केमा लाउने उसले चिन्छ र खेतीको जमिनमा प्लानिङ गर्न नदिने, त्यहाँ कसैले घर बनाउन खोज्यो भने नक्सा पास नगर्ने र त्यहाँ चाहिँ उसलाई जहाँ मान्छे बस्न योग्य छ त्यो ठाउँमा बसोबास गर्ने र खेतीमा सिँचाइको कुरा, खेतीलाई चाहिने मल बिउको कुरा लगायतका कुराहरू खेतीमा प्राविधिक सहितको उसको चाहिँ सेवा सहित उसलाई दानाको उचित बजारीकरणको कुरा पनि हुन्छ। पशुपालन व्यवसाय हाम्रोमा त अब अरबौँको मासु बाहिरबाट किनेर एउटा मास्टर प्लानिङ गर्ने योजना बनाउने बेला भयो नि अब हैन, जुन खालको अब यो गर्न सक्यो भने कमसेकम अब हामीले विदेशमा रेमिट्यान्सको लागि मात्र विदेशी नै युवाहरू कमसेकम ती बाहिर कमाउने पैसामा नेपालमै काम गर्न सक्ने भएपछि त उनीहरू बाहिर जाँदैनन् पक्कै पनि। र मान्छेलाई फेरि यस्तो भयो, विगतमा साह्रै निराश पनि भएछ क्या मान्छे, यो मुलुकमा बसेर अब केही हुँदैन भन्ने गरेको लडाइँ छ, झगडा छ, जहिले कुटा मारा छ, स्थिर सरकार छैन, 6 महिनामा प्रधानमन्त्री फेरिएको छ, अनि सरकारले ठोस दीर्घकालीन कार्यक्रम ल्याउने भन्दा पनि 5 महिना 6 महिनामा चेन्ज हुने भएकोले गर्दा बसेका बेला चाहिँ यसो लोकप्रिय केही कार्यक्रम ल्याइहालौँ न भनेर क्षणिक लोकप्रियता कमाउने कार्यक्रम, यसो अलिकति तलब देखाउने कार्यक्रम। ल तिमी कृषि फर्म गर। मैले त 1-2 ठाउँ त यस्तो पनि देखाएको छु, काठमाडौँमा होटल चलाउने मान्छे कृषि फर्म गर्न गएर 2 चाडा बाख्रा बस्तु गाउँका भेला पारेर अनि एउटा टहरो बनाउने, अलिकति पराल किन्ने, सरकारी अनुदान खानेर आउने, त्यस्ता मुद्दा पनि हाम्रो समितिमा आइराखेका छन्। अहिले विगतमा भएको त्यो बेलाको मुद्दा खोज्नुपर्छ भने आज मैले त एउटाले त मौरी पालनको नाममा लगेको 69 लाख रुपियाँ चाहिँ अनुदान लगेको छ मौरी पालनलाई। त्यो प्याकको यो प्याक प्रोजेक्टमा तपाईँको त्यो समस्या देखिन्छ। कल 1, कल 2, कल 3, कल 4 हैन, यो समस्यामा चाहिँ उहाँहरूले अब कमिसनकै भरमा एक खालको कृषकलाई चाहिँ काम गरिरहेको कृषकलाई चाहिँ कमिसन माग्ने, त्यस्तो गर्दाखेरि उनीहरूले चाहिँ कमिसन मागेपछि उनीहरूले अनुदानै नलिएका कृषक पनि छन्। जब तपाईँले भन्नुभएको जस्तो एउटा होटल चलाउने होटल व्यवसायी चाहिँ कृषक बनेर कृषक अनुदान खाइरहेको आजका दिन म मासु व्यवसाय गर्छु भनेर चाहिँ कृषिको अनुदान, प्याक प्रोजेक्टको अनुदान लिएका साथीहरू आज के गरिरहनु भएको छ, कहाँ छ उहाँको मासु उत्पादन गर्ने ठाउँ? हामीले समितिबाट खोजौँ, यो हेरौँ भने पनि छौँ, सरकारलाई छानबिन समिति एउटा बनाऊ र हेर्नुपर्छ भने छ। यो आर्थिक सुशासनको कुरामा आर्थिक सुशासनभित्र हेर्नुपर्छ। हामीले चाहिँ अहिले
वास्तवमा कृषिलाई नसकिने र गर्न नहुने के कुरै छैन। सरकारको अलिकति बढी सरकारले दिने ग्रान्टमा अनुदानमा वा त्यसलाई प्राथमिकता अब सरकारले यो पनि गर्नु पर्ला नि। जस्तै सरकारसँग करिब 72% जग्गा सरकारसँग छ हैन, करिब 28% मात्र अहिले नागरिकले उपयोग गर्छन् भनौँ न। यो अवस्थामा त अब सरकारले नै हो एउटा ठुलो खालको प्रोजेक्ट ल्याएर एउटा एकीकृत हैन योजना ल्याएर मुलुकलाई चाहिँ अलिकति उत्पादनमुखी रोजगारीमुखी बनाउनु त सरकारले नै पहल गर्नुपर्ने हो नि। अब यसको लागि हैन सरकारको जिम्मेवारी पनि हो, सरकारले त्यो पहल गर्नु पनि पर्छ र विगतमा भन्दा तपाईँ हुनुहुन्छ समितिमा हैन, तपाईले चाहिँ अब के गर्नुहुन्छ मलाई बुढागत दिइदिनुस्। अब तपाईँ रहन्जेल सरकारलाई हामी यो सुझाव गरेर यो काम गर्न सक्छौँ दिएको सुझावमा त र अगाडि बढिरहेका कुरा कृषिलाई प्राथमिकताका साथ कृषिका विज्ञहरू सहित स्थानीय तहमा हिजो बिग्रिएका कृषि उत्पादित भूमिहरू समेत अब हामीले चाहिँ त्यसलाई प्रोडक्टिभ भूमिको कृषिको उत्पादन हुने भूमिको रूपमा लानुपर्छ र कृषकले उत्पादन गरेको चिज उसले बजारमा बेच्दाखेरि उसको लागत मूल्य सहितको मुनाफाको दर रेट अहिले तोकिदिनुपर्छ। हाम्रो दुईटा सुझावलाई सरकारले मान्यो। यो वर्ष मङ्सिरमा धान जतिसुकै तिमीले उत्पादन गर, बढीमा भयो भने बढीमा बेच्ने हो, तर बिकेन भने 1100 रुपियाँ मन म किनिदिन्छु भनेर सरकारले समर्थन मूल्य तोकेको छ। त्यो पनि एउटा कृषि पेसामा लाग्न एउटा करेज गर्ने चिज हो। तर मलाई लाग्छ त्यो 1100 पनि, म पनि किसान क्षेत्रबाट आएको मान्छे हो, त्यो 1100 पनि अहिलेको उसले गर्ने श्रम, उसले त्यो जोतखन गर्ने, गोडमेल गर्ने वा त्यसमा जति लागत लाग्ने हो लागत मूल्यको हिसाबले उसलाई त्यो 1100ले पनि पुग्दैन। त्यसले गर्दाखेरि यो चाहिँ कृषकलाई उत्पादन लागत घटाइदिने त्यो त सरकारले गर्नु पर्यो नि त। उति इन्डियामा चाहिँ मलमा, हाम्रोमा पनि मलमा अनुदान छ, तर मलमा दिएको अनुदान हामीलाई पर्याप्त भएन, त्यो बेलामा आएन। अनि त्यो हिसाब मलको कुरा गर्ने हो भने त तपाईको अब असार सक्यो, साउन सक्यो, रोपेर बाली त्यो भएपछि अझै कृषकले मलै पाएका छैन। यसपटक मल पाएन त हामीले त्यो चिज झेल्यौँ र समितिबाट हामीले तुरुन्त उपलब्ध गराउन कडा निर्देशन दियौँ। सरकारले त्यस पछाडि गर्यो, बङ्गलादेशसँग केही सापट्टि लिने कुरा त गर्यो, तर यस वर्ष चाहिँ त्यति धेरै। तर फेरि ती तपाईको जुन खालको पहिला त्यो मल ल्याउनलाई पहल गरेकै ठेकेदार कम्पनीलाई किन त्यसले कम दर गरेकै आधारमा फेरि उसैले ठेक्का दियो? फेरि उसले त फेरि त्यो गल्ती नदोर्याउँला भन्न सकिन्न। होइन, पछिबाट ठेक्का तोडियो भने नि त, तोडियो फेरि जोडियो फेरि उही आयो। त्यो चाहिँ हामीले के हेर्नुपर्छ भने त्यो गलत मनसायका साथ भएका कामहरू रहेछन्, ती चिजमा सरकारले होसियार गर्नुपर्छ भन्ने कुराको। ट्युसन शुल्क त सरकारले महँगै पर्यो होला, अलिक महँगै पर्यो होला यसपटकको, तर अलिकति उसले चाहिँ त्योबाट केही कस्ट बियर चाहिँ अब गर्ने गरी उस ठेकदारको चाहिँ जमानत जफत गर्ने गरी उसले राखेको धरौटी जफत गर्ने गरी यस्ता केही कामहरू चाहिँ सकारात्मक गरेको छ। फेरि तर बदमासी गर्नेले छोडेनन् हैन, कृषक समस्याको समस्या नै छ। बदमासी गर्नेहरूलाई दुरुत्साहन, अब त्यसलाई चाहिँ एकदम दुरुत्साहन गर्नुपर्ने, हामीले चाहिँ बढावा दिने कुरा होइन, दण्डित गर्ने कुरा के हुन् त्यतापट्टि जानुपर्छ। र भ्रष्टाचार पनि कृषिका लागि, कृषि अनुदानमा होस्, कृषिको मल ल्याउने कुरामा होस्, भ्रष्टाचार पनि एउटा रोग हो। यो रोग निको पार्नुपर्छ, सरकारले गर्ने मेजर कमी हो। अर्को काम भनेको सरकारले कृषिको क्षेत्रमा अघि मैले भने किसानहरूको उत्पादनको बजारको ग्यारेन्टी गरिदिनुपर्छ र उत्पादन गर्नका लागि लागत मूल्य घटाउनका लागि अनुदान त दिनुपर्छ कृषिमा। यो सँगै अलिकति बिचौलियाहरूका कारण पनि तपाईँको कृषि उपजहरू एउटा ग्राहकको हातमा पुग्दा 300 गुणासम्म महँगो पर्न जाने त्यस्तो छ। यता पनि अलिकति ध्यान दिनु पर्ला हैन? बिचौलियाहरूको हकमा चाहिँ कस्तो छ भने मैले काठमाडौँको कालीमाटी तरकारी बजारमा हेर्नुहोस् अथवा धादिङबाट आउने तरकारीहरू जहाँ आउँछन् काठमाडौँका थोक व्यापारीहरूकोमा जाँदा उसले तलबाट ल्याउँदै तल उत्पादन गर्ने किसानले 20 रुपियाँमा बेचेको टमाटर यहाँ आउँदा 130 रुपियाँसम्ममा बिक्यो। 110 रुपियाँ 1 किलोमा चाहिँ बिचको बिचौलियाले खाइरहेको छ। अनि त्यसको काम चाहिँ बिचमा चाहिँ त्यो शब्दै नराम्रो छ क्या, त्यो दलाली नै हो नि त एक ढङ्गको। त्यसले गर्दा त्यहाँको उत्पादन गर्ने किसानले एउटा सहकारीले किनिदिने, त्यहाँ उत्पादन सहकारी हुने,
बजारभित्र उपभोक्ता सहकारी हुने, त्यहाँ उत्पादन भएको चिज यहाँ ल्याउँदाखेरि त्यसमा चाहिँ अलिकति नष्ट हुने भाग कति हो, ढुवानीको भाग कति हो, यहाँ ल्याएर राखेर गर्ने कति हो, ठिक्क त्यसको चाहिँ कस्ट क्यालकुलेसन मूल्यको चाहिँ यसो विश्लेषण गरेर तोकिदिने हो भने कति पर्ला। त्यहाँ 20 रुपियाँमा उत्पादन भएको चिजलाई ल तिमी 25 ल्याऊ न, 5 रुपियाँ किसानलाई फाइदा भयो। 30 रुपियाँमा बजारमा बेच्न सकियो। अनि 30 रुपियाँ चाहिँ 35 रुपियाँ जति चाहिँ यहाँ आइपुग्दा लाग्ला। 35 रुपियाँ हो, 25ले पाउँछ, 10 रुपियाँ बढी तिरेर उपभोक्ताले खान पाउँछ। कति राम्रो, उपभोक्ता पनि ठगिएन, उत्पादक पनि ठगिएन। हो यो खालका सिस्टमहरू पनि हामीले समितिबाट यो सुझाव राखेका छौँ। सहकारी पनि हाम्रै समितिमा पर्छ। सहकारीहरूलाई पनि अब खालि पैसा बचत लिने ऋण दिने मात्रै होइन सहकारीको काम। सहकारीले चाहिँ उत्पादनका कामलाई पनि हेर, उपभोगका कामलाई पनि हेर, यो ढङ्गले जाने हो भने चाहिँ राम्रो हुन्छ। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, यहाँलाई हाम्रो मुलुकको अहिलेको कृषि महत्त्वपूर्ण व्यवसाय हो। कृषि व्यवसायलाई के गर्न सकिन्छ, समितिबाट के गरिरहनु भएको छ भन्ने मेरा केही दृष्टिकोणहरू राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टेलिभिजन र टेलिभिजन हेरिरहने श्रोतालाई हार्दिक धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्य माननीय घनश्याम खतिवडाज्यू। उहाँसँग हामीले कृषि क्षेत्रमा कृषि र वन पैदावार क्षेत्रबाट कसरी उत्पादनमुखी र रोजगारीमुखी अवस्थाको सृजना गर्न सकिएला यो विषयमा कुराकानी गर्यौं। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।